नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा 19 वाणिज्य ब्याङ्कको पी रेसियो 20 भन्दा तल रहेको छ, यो बेला किन्ने हो कि के गर्ने हो, र कुन कुन ब्याङ्कको पी रेसियो सबैभन्दा कम रहेको छ, र यो बेला ब्याङ्कमा लगानी गर्दा कतिको सुरक्षित हुन्छ, यसको बारेमा मेरो तर्फबाट तपाईँहरूलाई जानकारी दिनेछु। र नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। पछिल्लो समय नेपालको शेयर बजार निरन्तर ओह्रालो यात्रामा छ। नेप्से हालसम्म सार्वधिक उच्च बिन्दुबाट करिब 700 अङ्कले कम बिन्दुमा छ, र नेप्से परिसूचकसँगै नेप्सेमा सूचीकृत अधिकांश कम्पनीहरूको सेयर मूल्य पनि ओह्रालो लागिरहेको छ। नेपालको बजारलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूको बाहुल्यता रहेको सेयर बजारमा रूपमा पनि हेर्ने गरिन्छ। बजारको करिब 60%भन्दा बढी हिस्सा नै ब्याङ्क र वित्तीय संस्थाहरूले ओगटेको जानकारहरू बताउँछन्। अहिले नेप्सेमा जम्मा 26 वटा वाणिज्य ब्याङ्कहरू सूचीकृत छन्, जसमध्ये 23 वटा ब्याङ्कहरूको दोस्रो उपबजारमा कारोबार भइरहेको छ भने 3 वाणिज्य ब्याङ्कहरू नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कका बिचमा मर्जर प्रक्रिया भाँडिएका कारण र नेपाल बङ्गलादेश ब्याङ्क नबिल ब्याङ्कसँग मर्जर प्रक्रियामा रहेका कारण यी ब्याङ्कहरूको कारोबार रोक्का रहेको छ। कुनै पनि कम्पनीको सेयर खरिद गर्नु अगाडि उक्त कम्पनीको अवस्था कस्तो छ भन्ने जानेर बुझेर मात्र लगानी गर्नुभयो भने तपाईँको लगानी सुरक्षित हुन्छ। सामान्यतया लगानीकर्ताहरूले कम्पनीको मुनाफा बढ्दो भएमा प्रति सेयर आम्दानी बढी भएका र सकेसम्म कम पी रेसियो भएका कम्पनीमा लगानी गर्दा सुरक्षित हुने मानिन्छ, र कम्पनीको सेयरको बजार मूल्य र प्रति सेयर आम्दानी बिचको अनुपात प्राइस टु अर्निङ पी रेसियो, यो अनुपात कम 1 भन्दा कम भएका सेयर शङ्कास्पद हुन्छन् र भने 10 देखि 20 सम्मका तुलनात्मक रूपमा सुरक्षित हुन्छन् भने 20 भन्दा माथिका जोखिमयुक्त रहेका हुन्छन्। शङ्कास्पद भन्नुको अर्थ कम पी रेसियो हुनुमा लगानीकर्ताले पहिचान नगरेकाले बजार मूल्य कम हुँदा पी पनि कम हुन्छ भने अर्कोतिर कम्पनीले नाफा नै कम गरेको कारणले इपिएस कम भई पी पनि न्यून हुनसक्छ। त्यसैले कुन कारणले पी कम भएको पत्ता लगाउनुपर्छ हामीले। अहिलेको यो बुलमा अन्य क्षेत्रको तुलनामा वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य बढ्न सकेको छैन। कतिपयले त अहिलेको बुल वाणिज्य ब्याङ्कहरूलाई नलागेको तर्क पनि गर्ने गर्छन्। अहिले पछिल्लो समय बजारमा आएको करेक्सनले वाणिज्य ब्याङ्कहरूको सेयर मूल्यमा समेत भारी मात्रामा गिरावट आएको छ। 26 वटा वाणिज्य ब्याङ्कहरूमध्ये 6 वटा ब्याङ्कहरूको पी रेसियो मात्र 20 भन्दा माथि छ भने अन्य 20 वटा ब्याङ्कहरूको पी रेसियो 20 भन्दा कम छ। पी रेसियो बढी भएका 6 वाणिज्य ब्याङ्कहरूमध्ये 3 वटा ब्याङ्कहरूको दोस्रो बजारमा कारोबार नै रोक्का छ। नेपालका सबै वाणिज्य ब्याङ्कहरूले दोस्रो त्रैमासिकसम्मको वित्तीय विवरण प्रकाशन गरिसकेका छन्। वाणिज्य ब्याङ्कहरूको दोस्रो त्रैमासिकको प्रति सेयर आम्दानी र अन्तिम कारोबार मूल्यका आधारमा सबैभन्दा पी रेसियो कम भएका ब्याङ्कमा ग्लोबल आइएमई ब्याङ्क रहेको छ। बुधबारको अन्तिम कारोबार मूल्यको आधारमा ग्लोबल आइएमई ब्याङ्कको पी रेसियो 13.93 गुणा रहेको छ, र समग्रमा वाणिज्य ब्याङ्कहरूको एभरेज पी रेसियो नै 19.65 गुणा रहेको छ भने एभरेज प्रति सेयर आम्दानी 18.71 रुपियाँ रहेको छ भने एभरेजमा सेयर मूल्य प्रतिकित्ता 365 रुपियाँ रहेको देखिन्छ। यस्तो वाणिज्य ब्याङ्कहरूको अन्तिम कारोबार मूल्य प्रति सेयर आम्दानी र पी रेसियो अब तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ मैले मूल्य फागुन 18 गते बुधबारको मूल्यलाई लिएको छु, र यसमा ग्लोबल आइएमई ब्याङ्कको मूल्य 312 रुपियाँमा बन्द भएको छ भने यस कम्पनीको इपिएस 22.39 रुपियाँ रहेको छ भने पी रेसियो मात्र 13.93 रहेको छ। त्यसै गरी पर्वो ब्याङ्कको 293 कारोबार बन्द भएको यस ब्याङ्कको इपिएस 19.86 रुपियाँ रहेको छ भने पी रेसियो 14.75 रहेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कको मूल्य 212 रुपियाँमा कारोबार बन्द भएको छ भने इपिएस 15.12 रुपियाँ रहेको छ भने यस कम्पनीको पी रेसियो 14.68 रहेको छ। त्यसै गरी माछापुच्छ्रे ब्याङ्कको 291.5मा कारोबार बन्द भएको छ र यस कम्पनीको इपिएस 19.71 रुपियाँ रहेको छ भने पी रेसियो 14.79 रहेको छ। त्यसै गरी मेगा ब्याङ्कको 258 रुपियाँमा कारोबार बन्द भएको देखिन्छ भने
इपीएस 17.32 रुपया रहेको छ र यस कम्पनीको पी रेशियो 14.90 रहेको छ। त्यसैगरी सिटिजन ब्याङ्कको 264.5 रुपियाँमा कारोबार बन्द भएको छ भने यस कम्पनीको इपीएस 17.45 रुपियाँ रहेको छ र यस कम्पनीको पी रेसियो 15.16 रहेको छ। त्यसैगरी एमसिसी ब्याङ्कको 251मा कारोबार बन्द भएको छ भने यस कम्पनीको पिपिएस 16.17 रहेको छ र यस कम्पनीको पी रेसियो 15.52 रहेको छ। हामीले के ध्यान दिनुपर्छ भने 15 भन्दा पनि तल पी रेसियो भएका कम्पनीहरू अहिले हामीले किन्न एकदमै सुरक्षित रहेको देखिन्छ। त्यसकारण पनि तपाईँहरूले यदि कमर्सियल ब्याङ्क किन्दै हुनुहुन्छ भने 15 आसपास रहेका कमर्सियल ब्याङ्कहरू किन्नु होला, तपाईँहरूले राम्रो मुनाफा कमाउन सक्नुहुनेछ र बजार एकदमै करेक्सन बढमा आएको कारणले गर्दा पनि पी रेसियो एकदमै तल आएको देखिन्छ। त्यसकारण यो बेला तपाईँहरूले लगानी गर्नुभयो भने तपाईँको लगानी सुरक्षित हुने निश्चित छ। त्यसै गरी सिद्धार्थ ब्याङ्कको 400 रुपियाँमा कारोबार बन्द भएको यस ब्याङ्कको इपिएस 25.12 रहेको छ भने पी रेसियो 15.92 रहेको छ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 380 रुपियाँमा कारोबार बन्द भएको छ, इपिएस 23.62 रुपियाँ रहेको यस ब्याङ्कको पी रेसियो 16.09 रहेको छ। त्यसै गरी एनएमबी ब्याङ्कको 309.1मा कारोबार बन्द भएको छ भने यस कम्पनीको इपिएस 18.64 रुपियाँ रहेको छ। यस कम्पनीको पी रेसियो 16.58 रहेको देखिन्छ। त्यसै गरी नेपाल ब्याङ्कको कारोबार 327.2 रुपियाँमा बन्द भएको छ भने यस कम्पनीको इपिएस 19.67 रहेको छ र यस कम्पनीको पी रेसियो 16.63 रहेको छ। त्यसै गरी सनराइज ब्याङ्कको 252.5 रुपियाँमा कारोबार बन्द भएको देखिन्छ। त्यसै गरी इपिएस 14.74 रुपियाँ रहेको छ भने पी रेसियो 17.13 रहेको छ। सानिमा ब्याङ्कको 326 रुपियाँमा कारोबार बन्द भएको देखिन्छ भने यस कम्पनीको इपिएस 18.79 रुपियाँ रहेको छ भने पी रेसियो 17.35 रहेको छ। त्यसै गरी प्राइम कमर्सियल ब्याङ्कको 315 रुपियाँमा कारोबार बन्द भएको छ भने इपिएस 17.79 रुपियाँ रहेको छ र यस कम्पनीको पी रेसियो 17.51 रहेको छ। त्यसै गरी कुमारी ब्याङ्कको 232.7 रुपियाँमा कारोबार बन्द भएको छ भने इपिएस 12.94 रुपियाँ रहेको छ, पी रेसियो 17.98 रहेको छ। त्यसै गरी एनआइसी एसिया ब्याङ्कको 762मा कारोबार बन्द भएको छ भने इपिएस 41.43 रहेको छ भने यस कम्पनीको पी रेसियो 18.39 रहेको छ। र तपाईँले यो भिडियोमा तलपट्टि हेर्न सक्नुहुनेछ ब्याङ्क अफ काठमाडौँको, त्यसै गरी सिभिलको, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको, त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको, नेपाल बङ्गलादेश ब्याङ्कको, एभरेस्ट ब्याङ्कको, हिमालयन ब्याङ्कको, नबिल ब्याङ्कको तपाईँहरूले यस भिडियोमा हेर्न सक्नुहुनेछ। र सबैभन्दा बढी पी रेसियो भएको नबिल ब्याङ्क देखिन्छ। नबिल ब्याङ्कको पी रेसियो 42.65 रहेको छ भने इपिएस 23.59 रहेको छ र यस कम्पनीको मार्केट भ्यालु ब्याङ्कहरूमा अलिकति बढी छ। कमर्सियल ब्याङ्कमा सबैभन्दा बढी मूल्य भएको नबिल ब्याङ्कको नै हो र दोस्रोमा एनआइसी एसिया ब्याङ्कको देखिन्छ। र तपाईँहरूलाई पी रेसियो कम भएको ब्याङ्कहरू किन्नुभयो भने राम्रो मुनाफा गर्न सक्नुहुनेछ। यदि तपाईँले दोस्रो बजारबाट सेयर खरिद गर्दै हुनुहुन्छ भने सेयर बजार सम्बन्धी धेरै कुराहरू जानकारी लिनुपर्ने हुन्छ। त्यसकारण पनि तपाईँहरूले यही भिडियोलाई आधार मानेर खरिद बिक्री भने नगरिदिनुहोला। यो मैले तपाईँहरूका लागि जानकारी दिने हिसाबले भिडियो लिएर आएको हुँ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।